चाहे त्यो एउटा परिवार होस्, सङ्घ संस्था, समाज र राष्ट्र नै किन नहोस्, त्यसको सर्वाङ्गीण विकास र स्थायित्व भन्ने कुरा त्यहाँको व्यवस्थापकीय क्षमता र शैलीमा भर पर्दछ। किन कुनै सङ्घ संस्था स्थापनाको छोटो समयमा नै सफलताको चरम बिन्दुमा पुग्दछ, जबकि अर्को सङ्घ संस्था पुग्न सक्दैन? यसको कारण मूलतः त्यहाँको व्यवस्थापन नै हो। त्यसैले भनिन्छ नि, म्यानेजमेन्ट इज वाट द मोडर्न ओल्ड इज अल अबाउट। आदरणीय दर्शकवृन्द, नमस्कार। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। म आज फेरि एक विशेष व्यक्ति र प्रसङ्गका साथ उपस्थित भइसकेको छु। विगतका वर्षहरूदेखि नै असहज रहेको नेपाली अर्थतन्त्र अहिलेसम्म त्यति सहज हुन सकेको छैन। यद्यपि यसका केही सङ्केतहरू, यसका केही सूचकाङ्कहरूमा केही सकारात्मक परिवर्तनहरू भने हामीले पाएकै हौँ। र यसपालिको हेर्दाखेरि हामी 4.5% आर्थिक वृद्धिलाई लिएको पाइन्छ र यसलाई पालना गर्नको लागि र यसलाई प्राप्त गर्नको लागि नै हामीले धेरै प्रयास गर्नुपर्ने आवश्यकता चाहिँ हाम्रो छ। वर्तमानमा हाम्रो अर्थव्यवस्थाका समस्या र चुनौतीहरू के छन् र यसलाई कसरी अगाडि बढाउँदै जानुपर्छ भन्ने आजको हाम्रो एउटा प्रमुख मुद्दाको रूपमा रहिआएको छ र यसलाई अल्पकालीन र दीर्घकालीन रूपमा कसरी व्यवस्थापन गरिनुपर्छ त्यो पनि एउटा अत्यन्तै महत्त्वपूर्ण विषय हुन आउँछ। र नेपालको अर्थव्यवस्था र व्यापारको कुराहरू गरिरहँदाखेरि हाम्रो बाह्य व्यापारको कुराहरूले पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका राख्छ र खास गरी बाह्य व्यापारको कुराहरू गर्दाखेरि हाम्रो छिमेकी राष्ट्र भारतसँगको व्यापारले हामीलाई विशेष अर्थ राख्छ, जहाँ हाम्रो 60भन्दा बढी प्रतिशत व्यापार हाम्रो भारतसँग चाहिँ निहित रहेको छ। र नेपाल र भारतको व्यापारको बिचमा वर्तमानमा हामीले गर्नुपर्ने कुराहरू के छन् र भारतको बढ्दो अर्थतन्त्रको फाइदा नेपाली जनताहरूले हामीले कसरी लिन सक्नुपर्छ र वर्तमानमा नेपाल र भारतको बिचमा केही गरिनुपर्ने कुराहरू के छन्। यद्यपि गत हप्ताको परराष्ट्र सचिव विनय क्वात्राको भ्रमणले पनि केही कुराहरू चाहिँ छलफल भएको हो र यद्यपि त्यहाँ पनि खासै एउटा महत्त्वपूर्ण निर्णयहरू भएको चाहिँ पाइँदैन, किनकि त्यो भ्रमण बढी एउटा राजनैतिक तवरको भ्रमण थियो भनेर पनि हामी भन्न सक्छौँ। र नेपालको अर्थव्यवस्थाको कुराहरू गरिरहँदाखेरि पर्यटनको भूमिकालाई पनि हामीले चाहिँ नजरअन्दाज गर्नु मिल्दैन, किनभने पर्यटनले नेपालको अर्थव्यवस्था चाहे त्यो रोजगारी सृजना गरेर होस्, चाहे त्यो ग्रामीण स्तरको जनताहरूलाई चाहिँ सेवा सुविधा प्रदान गरेर त्यसको भूमिका अत्यन्तै महत्त्वपूर्ण रहेको छ। र नेपालको जलवायु, जैविक विविधता, हाम्रो हावापानी, हाम्रो प्राकृतिक स्रोत र साधनहरू र हाम्रो आफ्नै परम्परागत र मौलिक र अद्वितीय संस्कृति वास्तवमै पर्यटन विकासको लागि अत्यन्तै सहयोगी सिद्ध छ। र यति हुँदाहुँदै पनि कि हामीले पर्यटनमा राम्ररी विकास गर्न सकेको छौँ त र अन्तर्राष्ट्रिय स्तरमा हाम्रो पर्यटनलाई हामीले कसरी अगाडि उभ्याउन सकेका छौँ र यो अन्तर्राष्ट्रियकरण र मण्डलीकरणको जमानामा हाम्रो पर्यटनलाई अझ कसरी अगाडि बढाउँदै जानुपर्छ र जसले गर्दा हामीले बढीभन्दा बढी पर्यटकहरू नेपालमा भित्राउन सकिन्छ। र वर्तमानमा हामीले गर्नुपर्ने कामहरू के छन्, हाम्रा चुनौती र अप्ठ्याराहरू के हुन् र हामीले अल्पकालीन र दीर्घकालीन रूपमा पर्यटनलाई विकास गर्नको लागि हामीले गर्नुपर्ने हाम्रा अभ्यासहरू चाहिँ रणनीतिमा कसरी जानुपर्छ र त्यसको व्यवस्थापन कसरी गर्नुपर्छ। र मूलतः यिनै जिज्ञासाहरू आज म एक विशेष व्यक्तिलाई राख्नेछु जो लामो समयदेखि नेपालको पर्यटनको क्षेत्रमा अभ्यस्त रहनुहुन्छ र एक सफल व्यवसायी पनि हुनुहुन्छ, जो नेपाल भारत उद्योग वाणिज्य सङ्घको अध्यक्ष पनि हुनुहुन्छ र उहाँ वर्तमानमा नेपाल होटल सङ्घका अध्यक्ष पनि हुनुहुन्छ। म स्वागत गर्न चाहन्छु आजका मेरा विशेष अतिथि श्रीजना राणालाई। नमस्कार। नमस्कार, थ्याङ्क यू सो मच। आज तपाईँले निम्ताउनु भयो केही मेरो शब्दहरू र केही मेरो विचारहरू राख्ने मौका पाउँदा मलाई धेरै खुसी लागेको छ। धन्यवाद म्याम, यहाँलाई पाउँदा मलाई पनि खुसी लागेको छ। यहाँको नाम पनि मैले धेरै सुनेको, चाहे त्यो पत्र पत्रिकामा पढ्दाको बेलामा होस् अथवा टेलिभिजनको अन्तर्वार्तामा होस्। यहाँ एक सफल व्यवसाय हुनुहुन्छ, खास गरी पर्यटनको क्षेत्रमा र यता व्यवसायको क्षेत्रमा पनि हुनुहुन्छ। यस अर्थमा पनि यहाँसँग बसेर मलाई कुरा गर्ने एउटा साह्रै मन थियो र यहाँले मलाई समय दिनुभएको छ। वन्स अगेन आई वुड लाइक टु वेलकम इन द टक प्रोग्राम। हामी अलिकति यसलाई कुरा गरौँ, अलिकति हामी यो नेपालको अर्थतन्त्र, उद्योग व्यवसाय र पर्यटनको क्षेत्रमा चाहिँ हामी बढी फोकस गर्छौँ। मलाई एउटा लाग्छ यहाँ एउटा नेपाल होटल सङ्घको अध्यक्ष जस्तो एउटा गरिमय पदमा हुनुहुन्छ। एक हिसाबले हेर्ने हो भने यहाँको जुन व्यक्तित्व छ त्यो उच्च छ र मलाई के भन्न मन लाग्छ भने यु ब्रोक द सिलिङ एन्ड गट द सक्सेस एन्ड गट द्याट पोस्ट। मलाई लाग्छ त्यो एउटा लामो समयको अन्तरालमा यहाँ पाउनु होला। कस्तो लागिरहेछ यो पोस्ट? के हो एउटा एकदम यो एउटा प्रेस्टिजियस र रियल्ली च्यालेन्जिङ पोस्ट हो कि यो एउटा कस्मेटिक पद हो? यसलाई कसरी हेर्नुहुन्छ यहाँले? यहीँबाट हामी सुरु गरौँ। यो अलिक एक खालको पर्सनल जस्तै र अलिकति इन्फर्मल टाइपकै कुरा
पनि हो यो। सो दुईटै संस्थामा चाहिँ म पहिलो महिला अध्यक्ष हो होइन। नेपाल भारत हजुर नेपाल भारत सङ्घको पनि अनि यो मैत्री सङ्घको पनि अनि होटल एसोसिएसन नेपालको दुईटैकोमा पहिलो महिला अध्यक्ष भएर मैले नेतृत्व गर्न पाउँदा मलाई एकदम गर्वको कुरा छ। तर एउटा चाहिँ के भने महिला भएको भएर तिमीलाई मैले छानेको भन्नु र मैले पुरुष सँगसँगै त्यो त्यसरी मैले लडेर त भन्न मिल्दैन, तर पुरुषकै दाँजोमा मैले केही कमी मेरो महसुस गरिकन म आज यो पोजिसनमा आउने मैले मौका पाएँ। मलाई कसैले तिमी महिला भएर यो पोजिसन दिएको भन्ने मैले त्यो चान्स छैन। एउटा आफ्नो क्षमतालाई र आफ्नो एउटा दक्षतालाई प्रस्तुत गरेर र प्रमाणित गरेर यहाँ आइएको हो नि त, न कि एउटा महिलाको नाताले दिउँ भनेर भएको होइन। त्यो चाहिँ म त्यसमा चाहिँ म आइ एम भेरी पर्टिकुलर। त्यो महिला भएको भएर त्यो पोजिसन पाएको हो कि भने महिला भएर पनि त्यो महिला सक्षम हुनुपर्छ, त्यो महिला डिसिसन मेकिङमा उसको क्यापासिटी हुनुपर्छ। सो अहिले पनि तपाईँले इभन इफ इट इज लाइक पार्लिमेन्टेरियन होस् चाहे अध्यक्ष होस् कुनै रूपमा पनि कुनै पोजिसनमा पनि महिला आउँदाखेरि त्यो महिलाको क्षमता हुनपर्छ। सो आई अलवेज फिल एजुकेसन एक्सपोजर एक्सपिरियन्स त्योबाट नै महिला छानिन पर्छ पोजिसनमा म भन्न चाहन्छु, नट जस्ट बिकज सी इज अ वुमेन। सो दिस इज समथिङ विच इज एकदम इम्पोर्टेन्ट। अब जब मैले दुईवटा अध्यक्षता लिएँ च्यालेन्जिङ टाइम थियो मलाई। तपाईँले टुरिज्मको ट्रेन्ड हेर्नुभयो भने नेपाल जस्तो मुलुकमा एउटा नेपाली भएर जन्म लिनु तपाईँ र मलाई नै एकदम गर्वको कुरा हो। कारण किनभने मुलुकको सौन्दर्यता जुन किसिमले हामीले नेपाललाई अन्तर्राष्ट्रिय मार्केटमा हामीले नेपाल आऊ हाम्रो मुलुक यस्तो सुन्दर छ, हामीसँग पहाड छैन कि, हामीसँग जङ्गल छैन कि, हरियाली छैन कि, के छैन हामीसँग, पानी छैन कि। सो त्यस्तो मुलुकमा जन्म लिनु नै सबभन्दा ठुलो हाम्रो भाग्यको कुरा भन्छु म। अब त्यति मात्रै भएर भएन। अब पर्यटनको भित्रको ट्रेन्ड हेर्ने हो भनेदेखि हामी सधैँ उँभो नै लागेको देखिन्छ र जुन बेला भूकम्प गयो त्यो बेलाको द्याट इयर चाहिँ नि हामी अलिकति डिक्लाइनमा गयौँ। त्यसपछि त झन् हामी माथि आयौँ र 2019मा चाहिँ हामीले रेकर्डै ब्रेक गरिकन झन्डै 20 लाख टुरिस्ट नेपालमा भित्रियो। सो त्यसले के देखिन्छ भने नेपालमा टुरिस्टको अराइभलको ट्रेन्ड चाहिँ त्यसरी उँभो लागेको देखिन्छ। मैले यो विषयमा आउँदै गर्दाखेरि अलिकति जोड्न कहाँनिर चाहेँ भने यहाँ एउटा सफल व्यवसायी हुनुहुन्छ, उद्यमी हुनुहुन्छ। यसरी भनिरहँदाखेरि यहाँले नेपालको अहिलेको अर्थव्यवस्थालाई अहिलेको अर्थतन्त्रलाई एउटा नजिकबाट नियाली पनि रहनु भएको छ। यद्यपि हामी पर्यटनकै कुराहरू गर्दाखेरि अर्थतन्त्रको नेपालको अर्थव्यवस्थाको यो पनि एउटा अभिन्न अङ्ग हो भनेर हामी भन्छौँ, किनभने यसले धेरै मात्रामा रोजगारहरू हामीले दिएको छ। र वर्तमानमा चाहिँ अहिले यहाँले नेपालको अर्थव्यवस्था हाम्रो अर्थतन्त्रलाई अहिलेको अवस्थालाई यहाँले कसरी हेरिरहनु भएको छ? मैले अलिकति मेरो पृष्ठभूमि पनि अलिकति राखेँ। हामी त्यति सहज अवस्थामा थिएनौँ र अहिले पनि हामी त पूर्ण लयमा आइसकेको अवस्था छैन। यहाँले चाहिँ अहिलेलाई यसलाई कसरी हेर्दै हुनुहुन्छ अहिलेको अवस्थालाई र प्राइभेट सेक्टरको निजी क्षेत्रको यसमा अहिलेको अवधारणा के रहेको छ? अब म चाहिँ के भन्छु भनेदेखि जब अब 2019सम्म त हामीलाई त्यस्तो बिना केही प्रब्लम थियो, चाहे त्यो टुरिज्ममा होस् चाहे त्यो एनी यो त्यति धेरै चर्चाको विषय पनि थिएन त्यो बेलामा। हजुर, नेपाल अगाडि बिस्तारै भए पनि बढी नै रहेको थियो। जब कोभिड आयो एकदम ठुलो चुनौती आयो। अब झन्डै हाम्रो 10 अरब महिनाको त टुरिज्ममा नै लस भइरहेको देखाइन्छ भने अब अरूमा पनि त्यत्तिकै नै चाहे त्यो कन्स्ट्रक्सनमा होस् जहाँ होस् एकदमै धराशायी सिचुएसन आएको थियो। र त्यो बेला पनि म क्रिटिसाइज गर्न चाहन्न, गभर्मेन्टले त्यो बेलामा बुझेको थियो। सो हामीलाई यो साउ ब्याज यो रिकन्स्ट्रक्सन यो रिसेड्युलिङ इन्ट्रेस्टको रेटहरू घटाएर त्यो बेलामा त्यो कोभिडको बेलामा चाहिँ नि जसरी भए पनि हामीले धानेर त्यसलाई पार गरिकन अब अहिले कोभिडको सिचुएसनबाट हामी बाहिर निस्केको छौँ। सो त्यो 2 वर्ष जुन 2020 र 2021 त एकदमै चुनौतीको बेला थियो र त्यसमा म यो पनि भन्न सक्दिनँ गभर्मेन्टले चाहिँ हामीलाई बारम्बार बोलाइकन हाम्रो समस्याहरू बुझ्ने के कसो छ भनेर गरेको
नगरेको म भन्दिनँ र उनीहरूले उहाँहरूसँग नै हातेमालो गरेर यो दुःखको घडी हामीले पार गरेर अहिले 2022सम्म हामी निस्क्यौँ। तर अहिले पनि म तपाईँलाई के भन्न चाहन्छु भने हामी अझ पनि बाहिर निस्केको छैन। जुन किसिममा गभर्मेन्ट इज पोर्ट्रेटिङ द्याट एभ्रिथिङ इज अल राइट, थिङ्स आर लुकिङ गुड, इन माई ओपिनियन आई डोन्ट थिङ्क सो। देयर स्टिल अ लट अफ च्यालेन्ज। र एउटा चाहिँ कस्तो हुन्छ भने भित्र गएर तपाईँले बुझ्ने या सर्फेसमा मात्रै ठिक छ भने त्यो दुईवटा कुरा हो कि, किनभने अहिलेसम्म हामी कोल्याप्स भएको सिचुएसन छैन। तर आई होप त्यो दिन नआओस्। र अहिले चाहिँ मैले के देखेँ भने अलिकति थमथमाएको जस्तो ठिक छ भन्ने किसिमको मेसेजहरू आइरहेको छ। तर मेरो विचारमा चाहिँ टुरिज्ममा हेर्ने हो भने 50% मात्रै हामी उँधो लागेको छौँ। 2019 was the best year. So 2022मा we achieved about 50 to 60%. So that is just a little bit more than half. So भनेपछि how can you say that tourism have revived 100%? No, it hasn't. People have taken loan, भ्रमण वर्ष भनेर लोन लिएको थियो, लोन तिर्नु सकेको छैन। lot of problems. Critical situation होटलियरले व्यवसायले त्यो भइरहेको अवस्था छ। Right, like अब हालसालै कन्स्ट्रक्सनको तपाईँले हेर्ने हो भने एउटा कन्स्ट्रक्सन यहाँ राम्रो भइरहेको छैन। बजारमा तपाईँले हेर्नुहुन्छ भनेदेखि मालताल आएको छैन because there is no demand. So I don't know because I come from a tourism background. I'm not an economist or no am I a financial expert, but as a individual, as a private sector को व्यक्तिको आँखाबाट हेर्ने हो भनेदेखि म त यो भन्न सक्दिनँ कि नेपालको चुनौतीको समय गएको त म भन्न सक्दिनँ। र अहिले पनि जनताको गभर्मेन्टसँग त्यही अपेक्षा छ। अझ पनि हामीलाई चाहिँ नि रिस्ट्रक्चरिङ लोन्स एन्ड लङ टर्म सब्सिडाइज लोन, इनोभेसन सपोर्ट प्रोग्राम थ्रु लो इन्ट्रेस्टहरू हामीले बारम्बार मागिरहेको छौँ। एउटै कुरा के छ भनेदेखि जुन प्राइभेट सेक्टर र गभर्मेन्टको हुनपर्ने एउटा रिलेसनसिप, continuity on dialogues, त्यो चाहिँ जहिले पनि हाम्रो कहिले चाहिँ परेको बेलामा we meet a lot, then we are forgotten. त्यस्तो किसिमले चाहिँ नि I think that is not how the government should work. I think the government has to include the private sector in policy मा। र अर्को के पनि भन्न चाहन्छु भने एउटा सर्ट टर्म भिजन हुन्छ, एउटा लङ टर्म भिजन। मैले चाहिँ नि यो व्यवसायमा आएदेखिको कहिले पनि गभर्मेन्टको लङ टर्म भिजन चाहिँ मैले देखिनँ। इट हेज अलवेज बिन सर्ट टर्म भिजन। यस, सर्ट टर्म भिजन इज इम्पोर्टेन्ट, बट तपाईँको गुरु योजना नै छैन भने तपाईँले मुलुकलाई कसरी अगाडि बढाउनुहुन्छ, चाहे त्यो आर्थिकमा होस्, चाहे त्यो entrepreneurshipमा होस्, जेमा पनि। So I feel what Nepal lacks is a master plan on how we can come out of the economic crisis, how we can come out of, to bring back that same number of tourists in the country. I mean, for everything, how do we... मैले यसो भनिरहँदाखेरि अहिले चाहिँ गभर्मेन्टको के देखिन्छ भने राष्ट्रिय योजना आयोगको एउटा प्रोएक्टिभनेसमा यो देखिँदैछ कि यो 80-81 को त्यसपछि 81-82 को पनि बजेटहरू चाहिँ ल्याउने जुन कुरा आइरहेछ र आर्थिक वृद्धि दर कति हुने र त्यसलाई कसरी जाने भन्ने एक खालको प्रोजेक्सन चाहिँ आइरहेको अवस्था अहिले हामी देखिरहेछौँ कि यसबाट चाहिँ के अब हामी आगामी वर्षहरूमा चाहिँ योभन्दा बेटर वेमा चाहिँ गभर्मेन्टले गर्न सक्छ, एउटा प्रोएक्टिभ वेमा गइरहेको हो भनेर भन्न सक्ने अवस्था अब हो यहाँले यसो भनिरहँदा? सो म चाहिँ के भन्छु भने जस्तो किसिमले मैले अघि तपाईँलाई भने जुन कोभिडको सिचुएसन थियो 2020 र 2021 त्यसमा त गभर्मेन्टले पार्टिसिपेट गरे हो नि त, त्यो क्रेडिट पनि त दिन पर्यो नि, सधैँ क्रिटिसाइज मात्रै गरेको कुरालाई हामीले राम्रो भन्नुपर्छ। त्यो बेलामा त दुईटै मिलिकन सिचुएसनबाट पार लाए त हो नि। तर व्हाट आई एम ट्राइङ टु से अब आउने दिनमा पनि गभर्मेन्टले यो सोच्नु भएन कि द्याट द प्राइभेट सेक्टर इज ब्याक इन एक्सन। नो, वी आर नट। सो त्यो अहिलेसम्म पनि क्राइसिस छ र गभर्मेन्टले बुझेको छ कि छैन कि द्याट प्राइभेट सेक्टर इज स्टिल गोइङ थ्रु द क्राइसिस, द्याट आई डोन्ट नो। एउटा कुरा नि हामीले यो कुराहरू गर्दा यहाँको भनाइबाट एउटा अलिकति हामी क्रिटिकल कुराहरू के गर्न सक्छौँ भने कता कता हाम्रो चाहिँ नि प्राइभेट सेक्टर र गभर्मेन्टको बिचमा हाम्रो कहाँनिर अलिकति तालमेल नमिलेको र मिड पोइन्टमा हामी कहाँनिर पुग्नु पर्ने हो र पुग्न नसकेको कारण चाहिँ के हो, हामी के देख्नुहुन्छ? व्हाट इज योर एनालाइसिस? हाउ डु एनालाइज इट? सो हाउ आई एनालाइज इट इज परेको बेलामा 2 दिन अगाडि फोन आउँछ, आउनु पर्यो मन्त्रालयमा डिस्कस गर्न पर्यो भनेर।
त्यही अघि मैले तपाईँलाई भने नि त्यस्तो किसिमले काम हुँदैन नि एकचोटि बोलायो दुईचोटि पहिला त के भनेदेखि त्यसलाई त्यसको मास्टर प्लान योजना बनाउन राय सल्लाह लिनु पर्यो उनीहरूको राय सल्लाह हामीलाई दिनु पर्यो अनि दुईजनाको एउटा अन्डरस्ट्यान्डिङ भइसकेछ ल अब आउने यो 1 वर्षमा यसरी जाने 2 वर्षमा यसरी जाने र आजको 5 वर्षमा वी वान्ट टु सी इकोनोमी दे भन्ने मैले चाहिँ त्यो प्रोफेसनल वेमा काम गरेको चाहिँ एउटा सरकारको र प्राइभेट सेक्टरको बिचमा एक खालको एउटा कन्सिस्टेन्स जुन हुनुपर्ने एउटा कन्टिन्युटी हुनुपर्ने त्यो चाहिँ नभएको हो त्यसमा प्राइभेट सेक्टरले पनि त बढीभन्दा बढी भूमिका खेलेर सरकारलाई घचघच्याउनु पर्ने अथवा सहयोग गर्न सक्ने अवस्था हुन सक्थ्यो होला नि होइन सरकारलाई मात्रै भन्न मिल्छ एज अ सिटिजन मैले देखेको गभर्मेन्टकोले नबुझेको हो कि बुझपचाएको मलाई थाहा छैन उहाँहरूले चाहिँ इन्डिभिजुअल्सहरूलाई चाहिँ अलिकति समय दिने र एसोसिएसन्सलाई समय नदिएको देखि एसोसिएसनको मतलब के हो त एसोसिएसनको मतलब सयौँजनाको भोइस त्यो फोरमबाट जान्छ सो चाहे होटल एसोसिएसन होस् चाहे त्यो नेपाल इन्डिया को होस् ट्रेड रिलेसन होस् एनिथिङ सो वाट आई एम ट्राइङ टु से इज rather than calling an individual and entertaining an individual, I think best is association बाट नै तपाईहरुको voice हामीलाई ल्याइदिनुस् न त भनेर त्यस्तो किसिमको रिलेशनशिप चाहिँ डेभलप भएको मैले देखिला तर यो कुराहरु गरिरदाखेरि यहीँनेरि त प्वाइन्ट आयो नि त इन्डिभिजुअल बेसमा जाँदाखेरि हामी प्राइभेट सेक्टरका मान्छेहरु नि why shouldn't go through the institutionally and why are preferring the individual right so that is why that might be some personal gain some personal advantages can't you say like that त्यो चाहिँ नि के हो मैले भन्न सकिन तर मैले चाहिँ के बुझ्न सकिन कि किन एसोसिएसन किन हामीले आफ्नो व्यवसाय छोडिकन एसोसिएसनमा आबद्ध हुन्छौं आफ्नो प्रब्लम्सहरु एसोसिएसनमा लान्छौं किन गभर्नमेन्टले यो बुझिरहेको छैन एसोसिएसनको महत्त्व किन दिदैन यो एकदम मलाई यो कुरा यहाँले भन्न त इन्ट्रेस्टिङ लाग्छ नेपालकै सन्दर्भमा हेर्ने हो भने त हामीसँग एफएनसीसीआई छ हैन एनसीसी च्याम्बर अफ कमर्स छ हामीसँग सीएनआई छ यहाँहरुको यत्रो एउटा प्रोफेसनल इन्स्टिट्युटहरु छ नि त एक किसिमले भन्नु नि त नेपालको इकोनोमीको वास्तव भने नि एउटा पोलिसी एनालिस्ट पनि प्लानिङ गर्ने पनि सेटर पनि एक्जिक्युट गर्ने त यो तीन चार यत्रो संस्थाहरु छ नि त यत्रो हुँदा हुँदैखेरि त गभर्नमेन्टलाई पनि त हामीले एउटा एक खालको चाहिँ मार्ग निर्देशन गरेर प्राइभेट सेक्टरले त्यो खालको भूमिका खेल्न सक्नुपर्ने होइन यत्रो प्राइभेट सेक्टर यत्रो हुँदा हुँदैखेरि हाम्रो ल्याकिङ कहाँ हो त हामी त्यत्रो विधि त छौं नि त नबोलाएको भन्दिन के म अब when they have to make policies and we are बोलाउनु भयो भनेर 2 दिन अगाडि 3 दिन अगाडि फोन आउँछ अब that is okay अनि यो पार्ट चाहिँ मलाई गजब लाग्छ किनभने प्राइभेट सेक्टरको यत्रो भूमिका छ नि मैले यहाँलाई भने यत्रो 3-4 वटा संस्थाहरु छ देशको इकोनोमीको बारेमा मैले अघि भने नि एनालिसिस गर्ने उहाँहरु नै हो योजना बनाउने उहाँहरु नै हो त्यसपछि आएर चाहिँ एक्जिक्युटर पनि उहाँहरु नै हो यो सबै कुरा उहाँहरु हुँदाखेरि त यस्तो खालको ल्याकिङ हुनुपर्ने अवस्था हुन्छ र त्यसमा उहाँहरुले पनि त कहिलेकाहीँ हेर्नुस् जे पनि योजना बनाएपछि त्यसको पनि त 3-3 महिनामा विश्लेषण त गर्न पर्यो नि के हो त कमजोरी कुन I'm not saying सबै कुरा कमजोरी हो कुनमा स्ट्रेन्थ हुन्छ कुनैमा कमजोरी हुन्छ सो कुनै पनि काम गर्दा कुनै पनि व्यवसाय चलाउँदा कुनै पनि गभर्नमेन्ट मिनिस्ट्री चलाउँदा तपाईले एउटा योजना बनाएपछि 3-3 महिनामा त्यसको विश्लेषण तपाईले गर्नुहुन्छ त्यो विश्लेषणमा तपाईको कमजोरी र त्यसको स्ट्रेन्थ के हो भनेर बुझ्नुहुन्छ कमजोरी हो त्यसलाई स्ट्रेन्थन गर्ने जुनमा राम्रो छ त्यसलाई अगाडि बढाउनु एउटा पिरियोडिक रिभ्यु नभएको त त्यो हुँदाखेरि चाहिँ प्राइभेट सेक्टरलाई चाहिँ इन्भल्भ नगराएको अवस्था हो र कहिलेकाहीँ अब पोलिसी बनिसकेको हुन्छ ल यो सकियो एन्ड देन समटाइम्स हामीलाई त कहिलेकाहीँ यस्तो सरप्राइज हुन्छ आइसक्या हुन्छ हामीलाई थाहा नै हुँदैन यसरी हेरौँ न त भन्छ एउटा कुरा यहाँले महत्त्वपूर्ण कुरा निकाल्नु यसरी भनिरहँदा यहाँले अहिले नेपालको हाम्रो अर्थतन्त्रको एउटा प्रमुख व्यथितिहरू चुनौतीहरू अप्ठ्यारो चाहिँ के देख्नु भएको छ आई फिल सिस्टम इज नट इन प्लेस काम गर्ने माहौल छैन मन्त्रीहरू बदलिरहनुहुन्छ मन्त्री बदलिनुहुन्छ ठिकै छ किनभने अब हाम्रो त सम्बन्धित मन्त्रालयसँग नै हाम्रो इन्ट्रेस्ट हुन्छ मन्त्रीहरू चेन्ज भइरहनुहुन्छ मन्त्रीको साथसाथै सचिवहरू चेन्ज भइरहनुहुन्छ त हामीले गुनासो गर्ने ठाउँ कहाँ त सचिव त कमसे कम 2-3 वर्ष हुन पर्यो नि अनि त्यो सचिवले बुझ्छ उनीहरू पढि लेखेको हो हाम्रो इश्युजहरू रेगुलर बेसिसमा सचिवले बोलाएर बुझेर मन्त्री आएपछि त मन्त्रीलाई त उहाँले भन्ने हो नि त अहिले तपाईले ऋषि सोनाको तपाईले सेक्रेटरीको बारे बुझ्नु भयो भने उले 3-4 वटा प्राइम मिनिस्टरलाई सर्भ गरिसकेको छ हाम्रो त मन्त्री आउनुहुन्छ मन्त्रीलाई भेटघाट भयो 3-4 महिनामा उहाँ बदलिनुहुन्छ ठीक ल
त्यो भइरहेको छ यहाँको यो भनिरहँदाखेरि एक खालको एउटा इन्स्टेबिलिटी इन Of course, that is पोलिटिक्स the र most ब्युरोक्रेसी यही नै भएन Right, हो। तर यो आन्सर चाहिँ मलाई लाग्छ 10 वर्ष अगाडि क्वेसन सोद्धा नि यही आन्सर भेटिन्थ्यो अब मलाई लाग्छ यता आएर यहाँसँग कुरा गर्दा मैले 10 वर्षपछि कुरा गरेँ भने प्रोबेबली हाम्रो डिस्कसन क्वेसन आन्सर यही नै हुन्छ होला है त्यही नै सबभन्दा यही नै दुःखदायक हुने कुरा भयो अब त्यही भएर हामी अहिलेको युवाहरू किन नेपाल छोडेर गइरहेछन् त किनभने उनीहरूलाई के इन्सेन्टिभ छ उनीहरूलाई के इन्करेजमेन्ट छ हामीहरूलाई त त्यस्तो लाग्छ 10 वर्ष अगाडि हामीले जुन कुरा गरेको आज पनि त्यही कुरा गरिरहेछौँ भनेपछि नेपालको डेभलपमेन्ट र इकोनोमी कुन स्पिडमा गइरहेछ भने तपाईँले त्यसैबाट बुझ्नुहुन्छ नि अलिकति हामीले नेपालको हाम्रो उद्योगहरूको कुराहरू गर्दा यो कृषिका कुराहरू नै हामीलाई अत्यन्तै महत्त्वपूर्ण हुन्छन् यहाँलाई के लाग्छ यो अलिकति पर्यटनसँग यो जोडिएको छ यो कृषिलाई चाहिँ हाम्रो त्यति साह्रो एउटा प्रायोरिटी सेक्टरमा नपरेको हो अब प्रायोरिटी सेक्टर भनेर त भनेकै छ होइन अब के अरे एग्रिकल्चर टुरिज्म तर म चाहिँ नि के प्रब्लम देख्छु भनेदेखि अब त्यही फेरि कुरा आयो द ग्रान्ड द लङ टर्म भिजन कृषिमा तपाईँले अहिले सेल्फ सस्टेनेबल हुनुपर्ने प्रकृतिले नै फेरि हामीलाई कस्तो छ भने यहाँ एग्रिकल्चरको एकदम राम्रो स्कोप छ जस्तो टुरिज्मको छ मैले टुरिज्म एन्ड फेरि एग्रिकल्चर अल्सो गोज ह्यान्ड इन ह्यान्ड के द प्रब्लम इज टेक्नोलोजी त्यसको बिउ हेर्नुहोस् त्यो अहिलेसम्म पनि कति ठाउँमा प्रिमिटिभ वे अफ फार्मिङ छ हाम्रो सिडको क्वालिटी राम्रो छैन सो त्यही म भन्छु कि हाम्रो विकासको जुन एउटा स्पिड हुनपर्ने चाहिँ एकदम स्लो छ यहाँनिर मैले एउटा देखेको नि भने अब कस्तो भने कृषि र उद्योग कुराहरू गर्दा किनभने यहाँहरू त्यो क्षेत्रसँग सम्बन्धित नै हुनुहुन्छ कता कता हाम्रो चाहिँ कृषि र उद्योग चाहिँ एकातिर लिङ्क नजोडियो हो कि जस्तो लाग्छ क्या जस्तो एउटा कुरो कहाँ देखिन्छ भने चितवनमा त्यत्रो तरकारीहरू फालिरहेको हाम्रो यत्रो चाहिँ नि संसारमा मिडियामा आइरहेको छ अस्ति शुक्रबार हो त्यहाँका किसानहरूले चाहिँ कालो बेलुन राखेको छन् प्रदर्शन गरिरहेको थियो हामी समाचारमा पनि पढिरहन्छौँ रिजाल्ट टासीले चाहिँ अचार बनाउनको लागि ड्रुको जुन यसको यो चाहिँ टमाटर नपाएर चाहिँ भारतबाट झिकाएर ल्याएर चाहिँ भने हेर्नुहोस् त यहाँनिर हाम्रो विसङ्गति त्यो कन्ट्राडिक्सन यो किन भइरहेको अवस्था के हो यस्तो के भन्नु चाहिँ यहाँ एउटा चाहिँ फेरि अर्को कुरा चाहिँ के भने क्वालिटी स्ट्यान्डर्ड पनि आउँछ यसमा होइन त्यही अघि कुरा गरेँ अब न्यू टेक्नोलोजी क्वालिटी अर्को फेरि इन्फ्रास्ट्रक्चरको कुरा आयो तपाईँले चितवनमा फालिरहेछ भनेपछि किन काठमाडौँ आएन भन्दा त इन्फ्रास्ट्रक्चरको कमजोरीले हो नि अब तपाईँको बाटो हेर्नुहोस् जस्तो 20 वर्ष अगाडि त्योभन्दा प्रगति भएको छैन अब एयरक्राफ्ट इज भेरी एक्सपेन्सिभ टु फ्लाइ मुङलिङबाट नारायणघाट पुग्नको लागि अझै 2-3 घण्टा रोकिनै पर्ने अवस्था छ नेपालीलाई त गाह्रो छ त्यहाँ पुग्न भनेपछि तपाईँले विदेशीको त के कुरा गर्नुहुन्छ यसैबाट थाहा हुन्छ कि हाम्रो विकासको जुन स्पिड छ कुन स्पिडमा चलिरहेछ भने त्यसैबाट म अलिकति छोटोमा कहाँनिर आउन चाहेँ भने यहाँ नेपाल भारत उद्योग वाणिज्य सङ्घको एउटा अध्यक्ष पनि हुनुहुन्छ होइन के लाग्छ अब भारत त्यत्रो एउटा महान देश ठुलो देश जनसङ्ख्या भएको देश त्यत्रो औद्योगिक देश छ अब विश्वलाई नै एउटा इकोनोमिकली लिड गर्ने कन्ट्री भइरहेछ त्यहाँ भइरहेको आर्थिक समृद्धि आर्थिक विकास छ नि त्यो आर्थिक समृद्धि र विकास र इकोनोमिक प्रस्पेरिटीको के नेपालको सर्वसाधारणले अथवा नेपालीले त्यो फाइदा लिन सकेको छ त्यहाँबाट त्यो फाइदा एकदम लिन सकिन्छ किनभने हेर्नुहोस् अहिले लिन सकेको अवस्था छ जति लिन पनि त्यति लिन सकेको छैन किन अब के गर्नुपर्छ किनभनेदेखि यसमा पनि त्यही कमी कमजोरी भन्छु गभर्मेन्ट टु गभर्मेन्टको बारम्बार मिटिङ हुने उनीहरूको यहाँ चाहिँ कस्तो मैले एउटा के प्रथा देखेँ भनेदेखि मिटिङ भयो ल अब गर्नुपर्ने कुराहरू यो भयो त्यसपछि छैन अब हुन्छ नि मान्छेले मिटिङमा बसेपछि त दिज आर द पोइन्टर्स द्याट युआर गोइङ टु टेक फरवर्ड अब यो अगाडि लाने यो दुईटा मुलुकको विकासको लागि गर्नुपर्ने कुराहरू यो भन्यो अब त्यो मिटिङ बसेर आयो अनि त्यसपछि त्यो कागज कहाँ हो अब त्यो भयो त्यो त गर्न भएन नि त्यसलाई त मिटिङ गरेर आएपछि त गर्न कुन ठाउँमा हो त्यसको इम्प्लिमेन्टेसनको लागि के गर्नुपर्छ अनि फेरि अघि मैले तपाईँलाई भनेको चाहिँ फेरि 3 महिनामा बस्न पर्यो त्यसको प्रगति कति भएको सो यहाँ चाहिँ कस्तो यो नेपालमा चाहिँ नि आइएम सरी टु से द गभर्मेन्ट र ब्युरोक्रेसीको चाहिँ एउटा के स्टाइल मैले देखेँ भने मिटिङ बस्ने मिटिङको माइन्युट्सहरू हुन्छ त्यो माइन्युट्स अनुसार गर्नुपर्ने कुराहरू ल है यो कुरा चाहिँ यति टार्गेटै छैन कि
टाइमलाइन हुन्छ नि, काम गर्दा त तपाईँको टाइमलाइन हुन्छ नि। मैले आज यो काम गर्छु भने पनि म यो काम गर्छु गरिहालौँला नि भनेर त हुँदैन, जेको पनि टाइमलाइन हुन्छ। र हाम्रो चाहिँ नि मुलुकमा चाहिँ टाइमलाइनमा काम गर्ने, इभ्यालुएसन गर्ने र सिस्टम नै एकदम कमजोरी देख्छु मैले। एउटा त्यो भयो। दोस्रो कुरो, नेपाल र भारतको जति पनि हाम्रो एउटा व्यापार व्यवसायहरू चलिरहेछ त्यो एउटा पुरानै ढाँचा, पुरानै एउटा रूपरेखाबाट निर्देशित छ होइन। हामी नयाँपनमा जान सकियो। हामी त कता कता वी आर गाइडेड भेरी ट्रेडिसनल्ली नै छौँ होइन, इन टर्म्स अफ द नेपाल इन्डिया बिजनेस। नो, देयर हैज बीन अ लट अफ चेन्जेस, यु क्यान से द्याट। अब हाइड्रोमा पनि त्यतिको अहिले एकदम राम्रो भइरहेको छ। टुरिज्ममा अहिले तथ्याङ्क तपाईँले हेर्ने हो भने इन्डियन टुरिस्ट आर द हाइएस्ट टुरिस्ट द्याट हेभ एन्टर्ड नेपाल। सो हाउ क्यान वी से वी आर स्टिल इन द्याट सेम वे, सेम स्पिड, सेम, त्यो चाहिँ भन्न मिल्दैन। किनभने धेरै धेरै अब भारतमै उत्पादन भएको वस्तुहरू मात्रै हामीले ल्याउन पाउने, अरू यस्ता खालको केही सर्टेन प्रोभिजनहरू, यो खालको कुराहरूले त हामीलाई अलिकति अप्ठ्यारो पार्छ नि होइन र। बिजनेस इन्भेस्टमेन्ट हेर्नुहोस् न, सूर्य टोब्याको मुलुकमा उनीहरूको टर्नओभर कति छ, डाबरको कति छ, बर्जर पेन्ट्सहरूको कति छ। सो इफ यु लुक एट इन्भेस्टमेन्ट जुन आएको छ नेपालमा, त्यसले त के अरे जब क्रिएसन गरेको छ, हाम्रो मुलुकलाई ट्याक्स तिरेको छ, त्यो भन्नु सकिँदैन। कोसिसहरू पनि धेरै भइरहेको छ। अब यो तत्कालको अहिलेको यसलाई हेर्दाखेरि त हामीले नेपाल र भारतको बिचमा गर्नुपर्ने कुराहरू त धेरै देखिन्छ नि त, छ नि त, जस्तो होइन र। तपाईँ यसकै हामीले कुराहरू गर्दा व्यापार नवीकरण सन्धि सम्झौताको कुराहरू छन्, पार्वन सम्झौताको कुराहरू छन्, एउटा प्राथमिक उत्पादनमा गएर जुन पारस्परिक चाहिँ त्यो एउटा व्यवस्थाको कुराहरू छ होइन। तेस्रो मुलुक पार्वन सन्धिको कुराहरू छन्, कारको छुटको व्यवस्थाहरू छन् नि त। यो कुराहरूमा हामीले पर्याप्त मात्रामा गर्न सकेका छौँ त? गर्न सक्ने जति गरेको छैन। कारण किन गरिरहेको छैन भने त्यो डायलग्स टाइम टु टाइम भइरहेको छैन कि। योजना बन्छ, त्यो योजनाको लाई निरन्तरता दिन चाहिँ नि कमजोरी कसको साइडमा भन्ने कुरा। मैले तपाईँलाई के भन्न खोजेको भने दुईटा मुलुकको विकासको लागि तपाईँले दुईटा मुलुकको भेटघाट हुन्छ। भेटघाट भएपछि कुन चाहिँ सेक्टरमा हामी काम गर्न सक्छौँ। सो वी नो हाइड्रोमा, एग्रिकल्चरमा, टुरिज्ममा, बिजनेस इन्भेस्टमेन्टमा केमा सक्दैन। यहाँले यसो भनिरहँदा काहीँ कतै यसमा चाहिँ हामीले एउटा डरसँगले त्यो प्रस्ताव राख्न सकेको, डरसँगले डायलग गर्न नसकेको भन्ने हो। जस्तो अस्ति पनि मैले अघि छोटो प्रसङ्गमा भने, विदेश सचिव विनयमन क्वात्राको जुन भ्रमण भयो, त्यो 1 घन्टाको एउटा मिटिङ जस्तो त त्यसले यता नेपालको काउन्टर पार्टसँग सम्म कसीसँग के कति कुराहरू हुन सक्यो होला र। त्यति बेला त खासै एक खालको एउटा मेमोरेन्डम अन्डरस्ट्यान्डिङ पनि हुन सकेको छैन। यद्यपि त्यो भ्रमण राजनीतिक भ्रमण थियो हामी भन्छौँ। हामी किन हामीले एउटा राम्रो त्यो होमवर्क गरेर तयारी गरेर हामीले त्यो डायलग गर्न नसकेको हो। मैले भने भने यो सही हुन्छ या गलत हुन्छ? त्यो त म भन्न सक्दिनँ। चाहे त्यो मिटिङ आधा घन्टा होस् या 1 घन्टा होस्, त्यसको उपलब्धिमा यु हेभ टु बेस होइन। जस्ट 3-4 घन्टा बसेर नै त्यो मिटिङ सक्सेसफुल र वानामा बसेको मिटिङ सक्सेस, त्यसमा चाहिँ तपाईँले तर विषयवस्तु मात्रै उठान गरेर त्यसलाई एउटा तार्किक निष्कर्ष नपुर्याएर त्यो एउटा एग्रिमेन्ट नभइकन भने त त्यसले के अर्थ राखेर त्यसमा चाहिँ हामीले के अलिकति त्यो एउटा प्रोएक्टिभ भएर हामीले त्यो निर्णय गर्न तयारी हुन नसकेको हो भन्न सक्छौँ हामी नेपालको तर्फबाट? मेरो विचारमा त द्याट भिजन हेज अलवेज बिन देयर। कति कुरा गर्न सक्छौँ भनेर मन्त्री स्तरमा, प्रधानमन्त्री स्तरमा, सचिव स्तरमा भेटघाट हुन्छ, गर्ने भन्छ। तर खालि मैले चाहिँ के भने टाइमलाइन, इभ्यालुएसन र त्यसलाई निरन्तरता दिने, त्यसको कमजोरीले गर्दा नै अग्रिमेन्ट भएको कुराहरू पनि त्यो टाइमलाइनमा कहिले पनि भएन। सो त्यो एकदम समय लागेको भएर त्यसको रिजल्ट चाहिँ नि अलि विक देखेको। अब यी कुराहरूलाई हामीले मनन गर्दै, यो कुराहरूलाई विश्लेषण गर्दै अब नेपाल र भारतको व्यापारलाई बढीभन्दा बढी मजबुत बनाउनलाई अब हामी नयाँ सिराबाट, नयाँ धारबाट जानु अब हामीले के गर्नुपर्छ? यहाँ त नेपाल भारत उद्योग वाणिज्य सङ्घको एउटा अध्यक्ष पनि हुनुहुन्छ, यहाँसँग अनुभव पनि छ नि। अब कसरी अगाडि बढ्नुपर्छ जसले गर्दा हामीले बढीभन्दा बढी नेपालको पक्षमा हामीले फाइदा लिन सकौँ? मैले त्यही भने अब कुनै पनि मुलुकको आफ्नो छिमेकीको त्यत्रो उनीहरूको इकोनोमी कहाँ छ, सो त्यसको फाइदा लिन सक्नु नै हाम्रो के अरे इन्टेलिजेन्स हुन्छ होइन। किनभने नट ओन्ली इन्डिया, इभन इन चाइना, बोथ वी हेभ बिगर इकोनोमीमा त्यत्रो पावरफुल आफ्नो छिमेकीहरू हुन्छ। तर किन त हामीले त्यसको उपलब्धि पाउन सकेको छैन भन्दाखेरि त्यो कमी कमजोरी के हो भन्ने विश्लेषण गर्न एकदम जरुरी छ।
त्यसलाई चाहिँ नि ठहराउनु पर्छ यो हाम्रो योजना हो यो अहिलेसम्म यो विश्लेषणै नभएको हो त यतिको समयसम्म हामीले विश्लेषणै गरेर यो गर्नुपर्छ भन्ने कुरामा हामी अहिलेसम्म क्लियरै हुन नसकेको भनेपछि त हामी त अहिलेसम्म पनि धेरै नै एउटा ल्याकिङ रहछौँ नि होइन नभएको त होइन नि त काम त एकदम धेरै कुरामा भएछ नि त सो इफ तपाईँले तौलिँदाखेरि कुनै पनि काम नभए त भन्न मिल्दैन नि जुन सम्झौता भयो कतिवटा कुराहरू भयो अघि तपाईँलाई हाइड्रोकै कुरा गऱ्यौँ टुरिज्मको नम्बर्स एन्ट्रीको कुरा गऱ्यौँ सो त्यो त हाम्रो सम्झौता अनुसार भएको त हो नि त्यसमा त इफ यु लुक एट इट द रिजल्ट हेज बिन I'm not saying the best, but it has been good. But what I'm trying to say is, यसलाई अझ मजबुत बनाउनलाई अझ यसबाट एकअर्काको फाइदा लिने and I'm not saying नेपालले मात्रै फाइदा लिने हो भने इन्डियाले पनि नेपालबाट फाइदा ल्याएछ किनभने हामीले कति इम्पोर्ट गर्छौँ इन्डियनमा भनेर उनीहरूको इकोनोमीमा पनि हामीले पनि त किनभने नेपाल भारतको बिचमा एक खालमा सम्बन्ध खटपट हुँदाखेरि पछि चाहिँ नि त्यसको अप्ठ्याराहरू त्यसको नेगेटिभ इम्प्याक्ट परेको कुरा त स्थानीय जनताले सीमा बोर्डरको कुराले त्यो त अभिव्यक्ति गरिरहेकै थिए नि त्यो त डेफिनेटली हो हजुर हजुर so what I'm saying is we can take advantage from both from each other so it's not only about taking advantage from India it's also we are also some part in their economy because we import so much from India so त्यो दुईटै आफ्नो छिमेकीहरूको जुन एउटा पोसिबिलिटी छ पार्टनरशिपको पोसिबिलिटी छ त्यो अगाडि बढ्न पर्छ तर एटलिस्ट हामी एउटा टोटली उनीहरूमा डिपेन्डेन्ट नभइकन सकेसम्म त हामी इन्डिपेन्डेन्ट नै हुने हो डिपेन्डेन्ट नहुने तर पनि केही भएन भने हामी इन्टरडिपेन्डेन्स हुनेसम्म त जानु पर्यो नि त अन्तर्निर्भर हुने गरी त Exactly. So to be पहिला त आफ्नो मुलुकमा self sustainable भन्ने नै त्यो that should be our first priority not to depend on importing so अहिले मैले देखेको त the youthहरूको त त्यही छ हामी त नेपाली हामी त नेपालमै उम्रेको खानी नेपालमै बनेको लाउने नेपालमै घुम्ने भन्ने कुन एउटा किसिमको त्यो एउटा उनीहरूको एउटा भाव छ त्यसले चाहिँ probably with the education they've realized that the country does have the potential of being so we have the potential of being self sustainable so त्यसमा जानुपर्छ भन्ने त उनीहरूको एउटा आउटलुक छ र नपुगेको best practices हरूको exchange with your neighbors what you don't have supporting each other technical मा भए पनि investment मा भए पनि there are a lot of opportunities so if you grab the opportunity at the right time and if you implement it at the right time the result is better but if you keep on talking about it keep on saying yes this can be done that can be done and the result is very poor then what do you achieve and at the moment I feel that हाम्रो चाहिँ नि नेपालमा कमजोरी चाहिँ नि भिजन हाम्रो क्लियर हुनपर्छ काम गर्ने एउटा माहौल हुनपर्छ र रिजल्ट ओरिएन्टेड हुनपर्छ त्यति तीन ओके म्याम अब म छोटोमा यहाँसँग अलिकति टुरिज्मकै कुरा पनि आउन चाहे आजको मेरो एउटा प्रमुख इन्ट्रेस्टको विषय यो पनि छ अब टुरिज्मको कुरा गर्दा हामी टुगेदर फर टुरिज्म भनेर पनि हामी भन्नेछौँ नि इट्स अ भेरी इट्स अ फ्लरी स्लोगन होइन सुन्नलाई अब यो के भइरहेछ यो इट्स भेरी डियर टु हियर अर रेयर टु सेयर के भन्न सकिन्छ भइरहेछ त यो द आइडिया इज यो द आइडिया इज भेरी हाउ एप्लिकेबल इट इज It is possible because you see, if I work alone and if I work as a team, there's a big difference, right? So one voice for tourism भन्दाखेरि चाहिँ नि होटल एसोसिएसनको एउटा कुरा होला त्यही कुरा दोहोऱ्याउनु सट्टा चाहिँ नि हामी एउटै प्लेटफर्ममा आइकन एउटा राम्रो होमवर्क लिएर एउटा if we have a vision for tourism and with that vision we go to the sambandhit ministry and say this is how we want it maybe त्यसको outcome better होला कि so यो पनि एउटा यो one voice for tourism भनेको पनि एउटा काम गर्ने माहौललाई एउटा राम्रो बाटो देखाएको हो कि तपाईले त्यही कुरा तपाईले 10 जनाबाट 10 तिर गर्नु सट्टा त एउटै ठाउँमा आइकन हाम्रो इश्यूजहरु यो हो भनेर अगाडि बढ्दा गभर्नमेन्टलाई पनि सजिलो भयो त गभर्नमेन्टले मेरो कुरा सुन्नु उसको कुरा सुन्नु सट्टा टुगेदर फर टुरिज्म भनेर त्यो एउटा पेपर वर्क आएर चाहिँ गभर्नमेन्टलाई दिस इज वाट वी वान्ट भनेर हाम्रो तर्फबाट भन्ने हो कि भन्ने यो हामी म्याम एउटा कुरो यो गर्दैछौँ कि मलाई एउटा लागिरहेको कुरा चाहिँ नि हामी जतिसुकै टुरिज्मको कुरा गरे पनि यद्यपि हामी धेरै आशावादी छौँ र राम्रो भइ पनि रहेछ हामीलाई थाहा छ म्याम यो टुरिस्टहरूको बारेमा टुरिज्म हाउ क्लियर वी आर
exactly what do they want, what is their desire, and what is our current position, what is our gap. Right. So यसमै म आउँछु हैन अब अहिले हालसाल होटल एसोसिएसनबाट एउटा किताब निस्क्यो त्यो किताबमा चाहिँ 7वटा प्रदेशको गन्तव्य तपाईले कुनै पनि प्रोडक्ट तपाईले मार्केटमा लाने हो भने त्यो प्रोडक्टको क्ल्यारिटी चाहियो त्यो प्रोडक्टको कनेक्टिभिटी अब टुरिज्ममा चाहिँ कनेक्टिभिटी हैन अनि त्यसपछि त्यसको स्ट्यान्डर्ड अब तपाईले टुरिस्ट आउँछ भनेपछि तपाईले सबभन्दा पहिला के हो त कनेक्सन air connectivity, land connectivity, right? So safety, safe travel is number one. Security. र अर्को एउटा व्यवहार किन एउटा व्यवहार पनि यसले पनि एउटा ठुलो हुन्छ चौथो कुरा स्ट्यान्डर्ड सर्भिस स्ट्यान्डर्ड भनेको के हो सर्भिस भनेको के हो एउटा सफा टोयलेटको बन्दोबस्त तपाईले चियाहरू फुडको सेफ्टी यहाँ तपाईले कति सुन्नुहुन्छ यहाँ खायो भने आफ्नो टुरिस्टको पेट बिग्रियो अरे सो त्यसको पनि मोनिटरहरू भएको छैन सो त्यसलाई फुल प्याकेजमा बेच्नको लागि चाहिँ नि कुनै पनि प्रोडक्टलाई गर्दाखेरि चाहिँ त्यसको एउटा प्रोडक्ट त्यसको अब त्यससँग आउने कुराहरू चाहिँ त्यसलाई सबै मिलाएर तपाईले मार्केटमा राख्नुभयो भने अब टुरिज्ममा चाहिँ मार्केट भनेको के हो भने कोही चाहिँ नि ट्रेकिङ एडभेन्चर टुरिज्मलाई आउला कसैलाई चाहिँ नि रिलिजियस टुरिज्ममा इन्ट्रेस्ट होला कसैलाई चाहिँ नि कसिनोको टुरिज्ममा होला र हामीले त्यो प्रोडक्ट स्पोर्ट्सको लागि त हामीले पनि देखिरहेको छौं हैन एकदम टार्गेट ग्रुप कहाँ हो त्यो प्लानिङ छैन के हाम्रो अब त्यसलाई क्याटेगराइज गर्न पर्यो प्रोडक्टलाई क्याटेगराइज गर्न भनेपछि यहाँको भनाइबाट अझै पनि हामी कता कता चाहिँ वी आर नट मच दैट क्लियर नै हो गभर्नमेन्ट इज नट मच दैट क्लियर राइट हाम्रो मेसेज राम्रोसँग आउँदैन हामीले अझै त्यसलाई क्याटेगराइज गर्दैन मार्केटिङ गर्यो भनेर त्यो मार्केट गर्दाखेरि तपाईले रिलिजियस टुरिज्म कहाँ गर्यो पिपल हु आर इन्ट्रेस्टेड इन रिलिजन पिपल एडभेन्चर इज फर द युथ यु सी सो त्यो नै हाम्रो चाहिँ प्रोडक्ट अनि मार्केटिङको लागि एउटा भिजन र अहिलेको न्यू टेक्नोलोजी यहाँले यसो भनिरहँदा हामी यसो भन्न सक्छौँ अब जस्तो हुन त अनफर्चुनेटली हामीले त्यो वी डिडन्ट ह्याभ द्याट अपर्च्युनिटी राइट त्यो टु सेलिब्रेट अर से त्यो गर्नको लागि जुन 2020 हामीले भियर नै भनेको थियौँ तर हामीले के यसरी कुनै एउटा वर्षलाई मात्रै पर्टिकुलर भनेर लाग्ने कि हाउ टु मेक आवर टुरिज्म मोर सस्टेनेबल क्या सो द्याट द इच एन्ड एभ्री इयर द्याट वी क्यान ब्रिङ अर से सो मेनी टुरिस्ट द भिजिट इन द नेपाल क्या हामीले किन भएको स्रोत साधन शक्ति त्यो एक वर्षलाई गऱ्यो यो त कता कता हामीले गाउँघरतिर दसैँ माने जस्तो भयो होइन खोजी खती ल्यायो दसैँ माने भोलिपल्ट चाहिँ सक्यो हाउ टु मेक इट अ सस्टेनेबल क्या हाउ टु मेक इट सस्टेनेबल सबभन्दा पहिला म त सबैलाई के भन्छु भने विशेषज्ञ लिएर आउन पर्छ we need to have tourism experts in the committee. I'm sorry to say, let's talk about the पोखराको एयरपोर्टको कुरा गरौँ न तपाईले पोखराको एयरपोर्ट गर्दाखेरि पहिला फिजिबिलिटी भएन कुन कन्ट्रीमा कनेक्ट गर्ने थियो त्यहाँ गएर हामीले कुरा गर्यौं सबै त्यसको क्याल्कुलेसन गर्यौं so this is where we have a problem it's not that we don't have the product we have the product तर के भन्देखि हामीले पहिला टुरिज्मलाई हामीले चिनाएको पनि हो ड्युरिङ द 1960s हाम्रो क्वालिटी टुरिज्म जुन आउँथ्यो त्यो हेरेको तुलनामा अहिले हाम्रो एकदम Nepal is known as a very cheap destination and that is not right Nita. म आउँदैछु म्याम त्यो पनि अब नेपाल इज अ चीप डेस्टिनेसन यसले दिने मेसेज के एउटा does it mean that we don't have provide with the better quality or the better services or does it give such types of message in the world in because the market we are selling it cheap हैन सो तपाईलाई मैले त्यही भन्न लागेको तपाईले कुनै पनि चीज तपाईले मार्केट गर्ने हो भने त्यस सबभन्दा पहिला त सोच के हो 5 वर्षको त भिजन हुन पर्यो नि हामी एकदम प्लान नगरेर हैन हामीले मार्केट सेगमेन्ट टुरिस्ट मार्केट सेगमेन्टेसन र टार्गेटिङ गर्न नसकेको भन्न सक्छौं अब त्यो त कुर्सीमा बस्ने मान्छेहरुकोले त त्यसको एक्सपीरियन्स भएको मान्छे बस्न पर्यो नि तपाईले कुर्सीमा चाहिँ नि टुरिज्मको एक्सपर्टिज हैन अब यो त गभर्नमेन्टलाई भन्न त यो सजिलै भइहाल्यो म्याम तर एउटा कुरा हामी अब यहाँहरु यत्रो होटल एसोसिएसन नेपाल हुनुहुन्छ टुरिज्म सेक्टर छ उहाँहरुले यसमा त हाम्रो पनि त भूमिका त त्यतिकै महत्त्वपूर्ण रह्यो नि हैन र यद्यपि अब त्यो गर्ने इम्प्लिमेन्टिङ एजेन्सी अब त्यो पावर अथवा त्यो गर्ने राइट भन्ने कुरो गभर्नमेन्ट छ मिनिस्ट्री छ त्यो कुरा त आफ्नो ठाउँमा छ हैन दैट इज अ पब्लिक प्राइभेट पार्टनरशिप हैन सो दैट्स व्हाट यु आर सेइङ पब्लिक प्राइभेट पार्टनरशिप इज व्हाट इज मोस्ट इम्पोर्टेन्ट फर अहिलेको मोडालिटी त त्यही नै हो हुन पर्ने अब नेपाल टुरिज्म बोर्डकै कुरा गर्ने हो भने पनि नेपाल टुरिज्म बोर्ड पनि त पब्लिक प्राइभेट पार्टनरशिपको लागि एउटा एकदम राम्रो नमुना हो नि त त्यो त त्यसको लागि बनेको हो नि त हैन तर त्यहाँ हुन पर्ने त्यहाँको माहौलदेखि लिएर
सबै कुरा त्यो त ओन्ली मार्केटिङको लागि भयो कि तर हामी अहिले पनि कसो छ भने कुर्सीमा बसेपछि हामीलाई सबै कुरा थाहा हुन्छ त्यो थाहा हुँदैन बुझ्नु भएन तपाईँले एउटा संस्था चलाउँदाखेरि पनि मलाई सबै कुरा आउँछ र लिगल मलाई आउँछ फाइनेन्स मलाई आउँछ सबै कुरा मलाई आउँदैन Yeah, so you have to be a real leader if you are running an organization or anything. So what I feel in Nepal is हाम्रो भिजन भए तापनि हामीलाई चाहिँ नि इम्प्लिमेन्टेसन गर्न चाहिँ नआएकै हो यसो भन्दा नि म्याम यसलाई अलिकति यसरी हेरौँ नि त जुन टुरिज्मको जुन हाम्रो स्ट्रक्चर छ अथवा वाट एभर इन्स्टिट्युसनल एरेन्जमेन्ट द्याट वी हेभ राइट यसलाई हेर्दाखेरि आई थिङ्क वी क्यान क्याटेगोरी इन्टु द 3 or 4 क्याटेगोरी अब रेगुलेटरी फङ्सन्स द्याट्स द गभर्मेन्ट एजेन्सी होइन एब्सोल्युटली द्याट्स द गभर्मेन्ट एजेन्सी द नेक्स्ट वान इज द अपरेसनल फङ्सन्स प्राइभेट बिजनेस अन्टरप्रेन्योर लाइक यु पिपल अर द इन्स्टिट्युसन्स द थर्ड वान द्याट इज द डेभलपमेन्ट फङ्सन्स गभर्मेन्ट एन्ड द local agencies they are also very active and the very important factor that another is the promotional functions and as you share the Nepal tourism board while talking about all these institutions do you mean that all of they are not playing effective role as they have to play or where is the lack that you think कहाँनिर हो हाम्रो कमजोरी कहाँनिर छ अब इफेक्टिभ रोल जति गर्न सक्ने 100% त छँदै छैन होइन र मैले चाहिँ के देख्ने भने नि त्यसलाई एकै ठाउँमा ल्याउन सकिरहेको छैन हामीले के गभर्मेन्ट तपाईँले भन्नुभयो नि अब त फेरि प्रदेशहरूदेखि त्यसमा पनि म आउँछु सो यो हाम्रो चाहिँ काम गर्ने एउटा स्ट्रक्चर र सिस्टम त्यो नै मलाई एकदम कमजोरी लाग्छ मलाई के Do you mean that all this structure or say the arrangements that we have is much complex or say they don't have that much of good working mechanism? Working mechanism. Right? Yes. And you are not even accountable. तपाईले मुलुकको पैसा लिएपछि चाहे तपाईले मुलुकको पैसा खर्च गरेपछि त्यसको अकाउन्टेबिलिटी हुन पर्छ नि त होइन so even in organizations if you are drawing a salary you have to be accountable to whatever money you spend so what I'm trying to say is खर्च गरेको अनुसार त्यसको accountability evaluation again I'm repeating the same thing it's all about you have a master plan you have a vision then you implement then you evaluate and you make sure the end result मा चाहिँ त्यसको result के भयो ओके म्याम अब यहाँले यो कुराहरु गर्दाखेरि अब अहिले त आएर नेपाल सरकारले नै पनि यहाँलाई एकदमै याद छ टुरिज्म पोलिसी 2023 र जुन 32 आयो हैन 10 वर्षीय योजनाहरु पनि आइसकेको छ कि यसले चाहिँ अब अहिलेसम्म भएका हाम्रा टुरिज्म भएका जे जति कमी कमजोरीहरु छ त्यसलाई चाहिँ एउटा राइट एड्रेस गरेर एउटा जान सकिन्छ भन्ने यहाँलाई लाग्छ हाउ अप्टिमिस्टिक यु आर actually and optimistic त हुनुपर्छ यो एउटा हाम्रो सामान्य भनाइ हो डज रियली इट वर्क actually एकदम लामो भयो के यसमा चाहिँ नि लाइक हाम्रो यो लामो भयो एकदम यो जुन इम्प्लिमेन्टेसन जुनको लागि चाहिँ जुन किसिमको टाइम लाग्यो जुन किसिमको रिजल्ट आयो त्यसले चाहिँ नि इट हेज बीन भेरी डिसअपोइन्टिङ स्पेशली फर आवर जेनेरेसन आई होप द्याट अर्को हाम्रो आउने जेनेरेसनलाई चाहिँ यही प्रब्लम नहोस् द्याट दे लुज पेसेन्स एन्ड दे से नथिङ इज गोइङ टु ह्यापन सो वी लिभ द कन्ट्री एन्ड गो भन्ने त्यो माहौल नआओस् त्यो माहौल नआउनको लागि हामीले गर्न पर्ने चाहिँ के हो भनेदेखि हामी सबै समेटिकन एउटा स्ट्रक्चरमा बसेर हामी काम गर्न चाहिँ एउटा जरुरी छ कि सो त्यो स्ट्रक्चर कसरी बनाउने भनेर भन्दाखेरि I think one of the issue is also the political instability also could be one of the factor that we are having a problem. Maybe people who are in the position are not qualified to deliver in that position, So मैले चाहिँ तपाईलाई केमा चाहे तपाई इकोनोमीकै कुरा गर्नुहुन्छ तपाईले टुरिज्मको तपाईले एग्रिकल्चर कन्स्ट्रक्सनको कुरा गर्नुहुन्छ भने त्यहाँ चाहिँ नि सक्षम व्यक्तिलेको लिडरशिप भयो भने आई थिंक रिजल्ट विल बी बेटर बट देन अगेन अनदर प्रब्लम मैले यो पालि पनि देखेँ हामी त हेरिरहेछौँ नि किनभने हामी त डे टु डे वी आर लुकिङ एट द पोलिटिकल सिचुएसन वी आर लुकिङ एट द इकोनोमिकल सिचुएसन एन्ड यस देयर हेज बीन अ लट अफ डिसअपोइन्टमेन्ट्स एज अ सिटिजन आई एम डिसअपोइन्टेड यसो भन्नु म्याम यहाँले यसो भनेर त एउटा यसो पनि भनिदो रहेछ नि यो क्वेसन त मैले यहाँलाई राखिनँ यद्यपि मैले पहिले क्वेसन राख्ने गरेको थिएँ हामी फेरि धेरै बिजनेसम्यानहरू पनि छौँ काहीँ न कतै फेरि हामी पोलिटिक्समा जोडिन्छौँ हामी पोलिटिक्समा जान्छौँ कहिलेकाहीँ हामी पोस्टै पनि लिन्छौँ अनि त्यहाँ पुगेपछि त फेरि कता कता एउटा आफ्नो बिजनेसहरूलाई एडभान्टेज हुने खालको कामहरूमा बढी लागिन्छ सर्वसाधारणको लागि त त्यति लागिँदैन भन्ने जनगुनासो नि प्रशस्तै सुनिन्छ नि के भन्नुहुन्छ यहाँले त्यसमा बिजनेस पिपल हु कम इन दे गो टु द गभर्नमेन्ट एन्ड दे मेक द पोलिसी एज पर देयर इन्ट्रेस्ट हैन यो भन्ने त प्रशस्त छ त बजारमा फेरि
चाहिँ के देखेँ भने नि अहिले पनि त्यो चेन्जेस द्याट केम कि अब एउटा जुन एउटा स्पिरिटले आउँछ नि मैले सुनेको अनुसार र मैले अलिकति एनालिसिस गरेको अनुसारले चाहिँ नि गर्छु भनेर आए पनि त्यो काम गर्ने माहौल छ त भन्ने पनि कुरा अब ल तपाईँलाई एउटा टुरिज्मको मैले उदाहरण दिउँ मैले एउटा होटल चलाउनको लागि म 8वटा निकायमा जानुपर्छ थाक्दैन मान्छे Don't you think a tourism should have a one-door policy? I have to go to 5 ministries, 6 departments. You know, my time is gone. You know, मेरो त्यो एउटा स्पिरिटै मेरो त हुन्छ and then त्यो जुन वातावरण छ त्यहाँ सिस्टमेटिक छैन थाक्छ नि मान्छे सो त्यसले गर्दाखेरि मैले खालि के भन्न खोजेको भनेदेखि यस यु नो तपाईँले कसैलाई पोजिसन दिनुहुन्छ भने उसले डेलिभर गर्नुपर्छ डेलिभर गरेर भने देयर इज अलवेज अनदर पर्सन यु नो ओके अब यसो भनेर अर्को कुरो चाहिँ यो हाम्रो टुरिज्मको डेभलपमेन्टको लागि चाहिँ जे जति जानु पर्थ्यो होइन गभर्मेन्टको एउटा यथेष्ट रूपमा एउटा रिसर्चहरू भएन अनुसन्धान भएन नयाँ नयाँ क्षेत्रहरू कहाँ जानुपर्छ भन्ने कुराहरू भएन यो कुराहरू राम्रो एड्रेस हुन नसकेको हो अब हेर्नुहोस् कहिलेकाहीँ कुनै कुरामा चाहिँ नि अब आई डोन्ट वान्ट टु बी टु पेसिमिस्टिक अबाउट द होल थिङ लेट्स बी लिटल अप्टिमिस्टिक राइट सो एजुकेसनमा मेडिकलमा त नेपालले इम्प्रुभ गरेछ नि त होइन अब यु नो यो अन्टरप्रेनरसिपमा पनि इम्प्रुभ गरेको सो आइ एम नट सेइङ अन द होल थिङ्स हेभ बिन भेरी ब्याड बट वाट आइ एम सेइङ इज जुन स्पिडमा जान पर्ने चाहिँ हामी जान सकेको छैनौँ सो त्यसको लागि चाहिँ नि आई थिङ्क एउटा नयाँ मेरो विचारमा मेरो तपाईँले if I was to make a change, what would I do? If I ask myself, what I would say is, तपाईको अहिले आएर अहिलेको यङ जेनेरेसनलाई चाहिँ नि अब इन्भल्भ गर्ने बेला भयो किनभने उनीहरूले आफ्नो पढाइमा खर्च गरेर त्यो एजुकेसन लिएर उनीहरू आफ्नो मुलुक फर्केको हुन्छ र कति त हिँडै पनि एजुकेसनको स्ट्यान्डर्ड इन नेपाल इज नट ब्याड देयर आर लट अफ यु नो द युथ हु हेभ द Sometimes, you know, when I sit with them, I get so fascinated. उनीहरूको थट्स उनीहरूको इज यत्रो ग्याप देख्छु के म त त्यो ग्याप किन देख्यो भनेदेखि हाम्रो त्यो यु नो देयर इज अ लट अफ ग्याप सो वी निड टु ब्रिज द्याट सो त्यो ब्रिज कसरी गर्ने हो भने चाहिँ अब चाहिँ हामीले कुनै पनि प्राइभेट सेक्टर मिनिस्ट्रिजहरूमा चाहिँ नाउ वी सुड बी रियली ओपन अबाउट गेटिङ द यङ्गर जेनेरेसन इन्भल्भ बिकज दे हेभ द you know, they have that energy, the drive, होइन त्यो उनीहरूको एउटा पोजिटिभिटी हुन्छ त्यसलाई र बुद्धिजीवी मैले त्यो सबै उनीहरूलाई देऊ भने होइन एक्सपिरियन्स हाम्रो हुन्छ भने उनीहरूको चाहिँ एउटा ड्राइभ हुन्छ त्यसलाई कसरी एउटा बिचमा लिएर आएर हामीले एउटा चेन्ज लिएर आउन सक्यो भने आई थिङ्क देयर इज अ पोसिबल अलिकति अर्को कुरा मैले यहाँलाई कहाँ जोड्न चाहेँ भने यहाँले नि अलिकति प्रसङ्ग चाहिँ निकाल्नु भएको थियो मुलुक त सङ्घीयता गइसकेको छ हाम्रो 3 टायरको जुन गभर्मेन्ट छ यसलाई चाहिँ टुरिज्मसँग यहाँहरूले कसरी यसलाई रिलेट गरेर जानुपर्छ जस्तो लाग्छ अब सङ्घ प्रदेश र हाम्रो चाहिँ स्थानीय स्तरमा अहिले देखेको अप्ठ्यारो के हो र अब यसलाई कसरी अगाडि बढाउनुपर्छ अब अप्ठ्यारो भन्ने हो भनेदेखि होइन अब अहिलेसम्म पनि 7वटा प्रदेशको भनौँ न एउटा पर्यटन मन्त्रीहरू सँगै बसिकन आजसम्म हामीले एउटा योजना बनाउनु पाएको छैन भनेदेखि त्यसले के फाइदा भयो केन्द्र भयो सङ्घीय यु नो प्रदेश भयो देन द प्राइभेट स्थानीय एक अर्कामा बसेर छलफल गरेर त्यो शेयरिङ हुने हाम्रो प्रदेशमा कस्तो उता भन्ने कुराहरू भइरहेको छैन I have not attended one workshop or one conference where seriousness यु नो त्यसको लागि टाइम यु नो त्यो किसिमको चाहिँ मैले देखिनँ र जब तपाईँलाई केन्द्रबाट नै स्थानीयसम्म नै तपाईँको क्ल्यारिटी छैन भिजन हाम्रो के हो आजको 5 वर्षमा भने तपाईँ एउटा किसिममा काम गर्नुहुन्छ म एउटा किसिममा काम गर्दै जान्छु कहिले पनि त्यसको त रिजल्ट राम्रो भएन तपाईँ र मेरो चाहिँ नि क्ल्यारिटी छ ल है मुलुकको योजना आजको 5 वर्षमा यो हो भनेपछि तपाईँले काम गरेर मेरो काम गर्ने त त्यो एउटै हुन्छ यहाँले भनिरहँदाखेरि हामीमा त्यो एउटा कलेक्टिभ इफोर्ट चाहिँ रहेन होइन र म अर्को पनि एउटा तपाईँलाई जोडो कलेक्टिभ एफर्ट छैन होइन द्याट वी आर नट कमिङ टुगेदर सेकेन्डली चाहिँ कस्तो हुन्छ भने यो कुर्सी मेरो सधैँको लागि होइन नि यो कुर्सी छोडेपछि मेरो अर्को मान्छेले त्यो कुर्सीमा बस्छ नि सो त्यो कुर्सीमा बस्दाखेरि मेरो योजनाहरू त मैले ह्यान्डओभर टेक ओभर त गर्नु पर्यो नि त मैले कुर्सीमा बसेर एज अ मन्त्री मैले बनाएको योजना त्यो योजना त अर्को मन्त्रीलाई मैले त ह्यान्डओभर गर्नु पर्यो र त्यो मन्त्रीले मैले बनाएको योजनालाई त निरन्तरता दिन पर्यो निरन्तरता नदिने हो भने के कारणले त्यो निरन्तरता नदिने हो भने उसले जस्टिफाई गर्न पर्यो नि So this is also one of the problem that when one minister comes, one Sachik comes, there's one, you know, एउटा plan हुन्छ ऊ छोडेर गयो
त्यो सबै बिर्स्यो त्यो त मिल्दैन नि सो मैले दिस इज द प्रब्लम इन नेपाल म अब छोटोमा म करिब लास्टतिर छु म्याम यो अलिकति हामी यहाँ एज अ होटल एसोसिएसन नेपालको अहिलेको हाम्रो यो होटलको अवस्था नेपालमा अलिकति कस्तो के हो र दोस्रो कुरो चाहिँ हाम्रो मैले एउटा अर्को पनि एउटा प्रश्न यहाँलाई सोध्न चाहेँ यो ट्राभल एन्ड टुरिज्म कम्पिटिटिभ इन्डेक्स भनेर हामी भन्छौँ नि यहाँहरूलाई यद्यपि मेरोलाई त्यो त्यति टेक्निकल शब्दलाई यो सेक्टरमा हामी जुन यो वर्ल्ड इकोनोमिक फोरमले बेला बेला दिने रिपोर्टहरू छ नि यसमा अहिलेको हाम्रो पोजिसन हाम्रो अवस्था के हो अहिले हाम्रो अघि तपाईँलाई मैले भने नि 2019बाट अब अहिले 2022को तथ्याङ्क हेर्दाखेरि हामी 50 देखि 60%मा उठेको छौँ होइन तर अर्को एउटा फेरि दुर्भाग्यको कुरा के भयो भनेदेखि स्टेटिस्टिक्सहरू ठाउँमा नभएको भएर त्यसको कमी कमजोरीले गर्दाखेरि जुन किसिममा हामीले व्यवसायीहरूलाई लाइसेन्स वितरण गर्छौँ त्यो चाहिँ तपाईँले सप्लाई एन्ड डिमान्ड नहेरिकन गरेकोले गर्दाखेरि चाहिँ तपाईँको त्यो पाइ चाहिँ एउटै छ तर त्यो खाने चाहिँ नि अब बढ्यो कि सो त्यो त्यसले चाहिँ नि गर्दाखेरि चाहिँ गभर्मेन्टले त्यो पनि एउटा विचार गर्नुपर्छ किनभने काठमाडौँ बाहिर त अझ सो मेनी प्लेसेस द्याट वी क्यान डेभलप बट काठमाडौँ एट द मोमेन्ट हेज एउटा सेचुरेसन भइसक्यो कि एउटा रुम्सहरूमा सो त्यो एउटाको कमी कमजोरी प्रायोरिटी सेक्टरहरू राम्रोसँगले डिटरमाइन हुन नसकेको हो हजुर त्यो लाइसेन्स वितरण गर्दाखेरि अगेन इट कम्स टु एउटा हामी अलिकति एउटा साइन्टिफिक वेबाट गर्न सकिएन होइन हजुर त्यो पनि एउटा मलाई त्यो सप्लाई र डिमान्डको एउटा तथ्याङ्कको पहिला जहिले पनि तपाईँले के काम गर्दाखेरि अगाडि त्यसको रिसर्च नगरिकन जुन काम गर्नुहुन्छ तपाईँले त्यसको परिणाम त्यतिको राम्रो हुँदैन एन्ड लाइक वी अलरेडी सेड अब 7वटा प्रदेशको स्ट्रक्चर आइसक्यो 7वटा प्रदेशलाई डेभलप गर्ने छ मेबी 7वटा प्रदेशमा एक प्रदेशमा के हो त हामीले कसरी लाइक दे अलवेज सेड द्याट काठमाडौँलाई चाहिँ नि कल्चरल टुरिज्म भनेर भन्छ कुनैलाई चाहिँ नि एउटा हिमालको रूपमा लिन्छ सो त्यो प्लानिङहरू भएन र हो अब यो लाइसेन्सहरू दिँदाखेरि र अर्को चाहिँ नि उच्च स्तरीय सेवा भन्छ नि तपाईँको त्यो अब मैले 5 तारिकको लाइसेन्स चाहिँ तपाईँ होमस्टेमा बस्नु तपाईँको होमस्टेको लाइसेन्स छ होमस्टेमा पनि त स्ट्यान्डर्ड त हुन्छ नि सरसफाइ त्यसको एउटा स्ट्यान्डर्ड मेन्टेन गर्नुपर्छ जस्तै मैले पनि 5 तारिकमा मैले एउटा स्ट्यान्डर्ड मेन्टेन गर्नुपर्छ सो त्यो एउटा त्यो सेवाको त्यो एउटा स्ट्यान्डर्डाइजेसनको पनि अलिकति त्यो हुन नसकेको हो नहुन सक्छ त्यसबाट कहिलेकाहीँ हामी सुन्छौँ नि यो सुन्दाखेरि अलिकति हाँस उठ्दो जस्तो पनि लाग्ने होमस्टेमा बस्छु घरमा चाहिँ नि घर परिवारसँग झगडा गरेर चाहिँ बसेका गेस्टहरू चाहिँ हिँड्यो भन्ने पनि सुनिन्छ होइन भनेपछि त्यो खालको अवेरनेस त्यो खालको प्रशिक्षण त्यो खालको पूर्वाधार नबनेको हो त्यहाँ अब त्यो चाहिँ नि आई थिङ्क वी क्यान अल्सो डु यो स्किल एम्पावरमेन्ट स्किल डेभलपमेन्ट ट्रेनिङ्सहरू अब अहिले चाहिँ हामीले बिजनेसको मात्रै अघि कुरा गऱ्यौँ अब यसमा चाहिँ नि एउटा नेपाली सिटिजन्सलाई उसको स्किल डेभलप कसरी गर्ने उसलाई एउटा उच्च स्तरीय एउटा म्यान पावर कसरी डेभलप गर्नेमा त्यो पनि अब आई थिङ्क दिस एक्चुली फल्स इन आई थिङ्क लेबर मिनिस्ट्रीमा फन्ड्सहरू हुन्छ त्यो फन्ड्सहरूको युटिलाइजेसन पनि राम्रोसँग गर्नु पर्यो म अन्तिममा एउटा कहाँनिर एउटा जिज्ञासा राख्न चाहेँ भने यहाँलाई जस्तो हाम्रो टुरिज्मकै कुराहरू गर्दा अथवा होटलकै कुराहरू गर्दा सो मेनी फ्याक्टरहरूले चाहिँ यसलाई असर पार्छ अब मलाई लाग्छ त्यसमा चाहिँ हाम्रो यो चाहे हामी इन्भाइरोमेन्टको कुराहरू गरौँ होइन पोलिसिजको कुराहरू गरौँ पोलिसिज इनेबलिङ कन्डिसन इन्फ्रास्ट्रक्चरहरू गरौँ अब नेपालको सन्दर्भ भने कल्चरल अथवा हाम्रो चाहिँ नेचुरल रिसोर्सेसहरू गरौँ यतिमध्ये फ्याक्टरहरूमा हामीलाई अप्ठ्यारो परेको फ्याक्टरहरू कहाँनिर चाहिँ हामीले सुधार गर्नुपर्ने यहाँले देख्नुहुन्छ आई थिङ्क अघि सबै पोइन्ट्सहरू कभर नै भइसक्यो जस्तो लाग्छ मलाई सबै कुरा छ हामीसँग अझ एड्रेस गर्नुपर्ने कहाँ हो हाम्रो एड्रेस गर्नुपर्ने चाहिँ आई थिङ्क पोलिसी एन्ड इन्फ्रास्ट्रक्चर त्यो पूर्ण रूपमा हुन सकेका छैन होइन अहिलेको एकदम हाम्रो जुन पोलिसीको कुरा गर्दा नि अहिलेको पोलिसीमा एकदमै अप्ठ्यारो पारेको र तुरुन्तै हामीले चाहिँ एउटा सुधार गर्दै जानुपर्ने हाम्रो अल्पकालमा गरिहाल्नुपर्ने र दीर्घकालीनमा गर्नुपर्ने र अब हाम्रो व्यवस्थापन यसलाई कसरी गर्ने यहाँले के भन्नुहुन्छ मलाई चाहिँ आई थिङ्क लङ टर्ममा चाहिँ एउटा वान डोर पोलिसी गर्नलाई जरुरी छ कुनै पनि व्यवसायलाई चाहे त्यो टुरिज्म होस् एग्रिकल्चर होस् कसैलाई पनि 20वटा निकायमा धान्ने एउटा सिस्टमले गर्दाखेरि एउटा इन्टिग्रेटेड एप्रोचबाट काम गर्न सकियोस् होइन र अब गीताजी मेरो लास्ट क्वेसन यहाँनिर होटल एसोसिएसन नेपालको प्रेसिडेन्ट हुनुहुन्छ होटलसँग सम्बन्धित अथवा अन्य स्टेक होल्डरहरूले सृजना राणाले होटल
एसोसिएसन नेपालमा हुँदाखेरि चाहिँ उसले गरेको काम यो हो, पहिले चाहिँ भएको थिएन र यो चाहिँ भयो भनेर भन्ने एउटा के हुनसक्छ, के गर्दै हुनुहुन्छ र के दिनुभयो यहाँले? राइट, मैले चाहिँ नि सबभन्दा मेरो ठुलो चुनौती कोभिडको बेला थियो। त्यो बेलामा चाहिँ मैले लगानीकर्ता र कर्मचारीको दुइटैको एकदम ठुलो भूमिका हुन्छ कुनै पनि व्यवसाय चलाउनको लागि, र कोभिडको 2 वर्ष जुन किसिमको एउटा अग्रिमेन्ट भयो बिट्विन द इन्भेस्टर र इम्प्लोइ, यो यति राम्रो एउटा अन्डरस्ट्यान्डिङ भयो। हामीले पनि बाँचौँ र बचौँ भन्ने एउटा जुन योजनामा गयौँ, भेरी मिनिमम स्यालेरी दिएर कर्मचारीले पनि उनीहरूले अग्रिमेन्ट त्यो अन्डरस्ट्यान्डिङमा आए। हामीले पनि हाम्रो संस्था बचाउन पर्छ। सो 2 छाक इज मोर इम्पोर्टेन्ट देन ग्राबिङ फ्रम द ओनर्स, एन्ड द ओनर्स अल्सो सेड वी डोन्ट ह्याभ इभन 1 के अरे रुपी अर्निङ, बट एट द सेम टाइम वी विल मेक स्योर द्याट 2 meals आर अन द्याट टेबल। सो त्यो किसिमको जुन सम्झौता मैले 2 वर्षमा गरेँ, म भन्न चाहन्छु त्यो भएको भएर हो होटल इन्डस्ट्री डिड नट कोल्याप्स ड्युरिङ द टाइम आई वाज द प्रेसिडेन्ट। थ्याङ्क यू। आशा एवं विश्वास छ, आशा गरौँ यहाँको कार्यकालमा नेपालको पर्यटनले अझै राम्रो रूप लिँदै जाओस् र होटलले अझै राम्रो लिँदै जाओस् र नेपालको पर्यटन चाहिँ सुध्रियोस् र नेपाल र भारतको जुन हाम्रो व्यापारिक क्रियाकलापहरू छ, सम्झौता छ, त्यो अझै राम्रो होस् जाओस् भन्ने हामी शुभेच्छा प्रकट गर्न चाहन्छौँ। यहाँ र समयको सन्दर्भलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच। थ्याङ्क यू सो मच। आदरणीय दर्शकवृन्द, हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। आशा एवं विश्वास छ आजको हाम्रो यो छलफल यहाँहरूको लागि उपयोगी र महत्त्वपूर्ण रह्यो होला। यसै गरी एक विशेष व्यक्ति र प्रसङ्गको साथ म फेरि उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि मलाई बिदा दिनु होला। हवस् त, नमस्कार, धन्यवाद। यहाँहरूको आगामी दिन सुखद रहोस्। थ्याङ्क यू।